श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते पुरुषोत्तमाय। अथ व्रत नियम मोक्षणाख्य षड्विंशोऽध्यायः। अतोद्यापनानन्तरं व्रत नियम मोक्षणं मोक्ष्यते। वाल्मीकिरुवाच अशेष पापनाशार्थं गरुडध्वज तुष्टये गृहीत नियम त्याग चोक्ष्यते विधिपूर्वकः। नक्त भोजि नरो राजन् ब्राह्मणान् भोजयेत् तथा अयाचिते व्रते चैव षोडशदानं समाचरेत्। अमावास्यासनो यस्तु व्रातद्याद्गां सदक्षिणां धातृष्णानो नरो यस्तु दधिवा क्षीरमेव च फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं दीयं घृतस्थाने पयस्तदा तानानां नियमे राजन् गोधूमान् शाले तण्डुलान् भूमौ च शयने राजन् सतुलिं सपरीक्षदां सुगदां चात्मनोऽन्यशयन्तया मे प्रियोजनः पत्रभोजि नरो यस्तु भोजनं घृतशर्करां मौने घट्टं तिलां चैव सहिरण्यन् प्रदापयितं पथिर्भोजनं चैव सस्नेहं च सुभोजनं नखकेशधरो राधानादर्शं दापयेत् बुधा उपानः प्रदातव्ये उपानः विवर्जनात् लवणस्य परित्यागे दातव्या विविधारसाद्धिपदानि नरो दद्यात् पात्र एकं च देवकम् अधिमासि नरो भक्त्या सकवैकुण्ठे वसेत् सदा दीपं च सकृतं ताम्रं काञ्चने वर्ते संयुक्तं फलपात्रं प्रदेयं स्यात् व्रत सम्पूर्ण हितवे एकान्तरूपवासी च कुम्भानष्टौ प्रदापयेत् सवस्त्रान् काञ्चनोपेतान् मृण्मयानथ काञ्चनान् मासान्तेत् मोदकान् त्रिंशत् शत्रूपानः संयुतान् अनड्वांस प्रदातव्ये धौरे यस्तु दुरीक्षमः सर्वेषामप्यलाभे च यथोक्तकरणं विना द्विजभाग्यं स्मृतं राजन् सम्पूर्ण व्रतसिद्धिदम् एकानेन नरो यस्तु मलमासं निसेवते एव चतुर्भुजो नरो भूत्वा स याति परमां गतिमेकन्नाना परं किञ्चित् पवित्रमिह विद्यते एकान् नानामय मुनय सिद्ध परम निर्माणमागता अधिमासी नरो नक्तं यो भुङ्क्ते स नराधिप सर्वान् कामान् वाप्नोति नरो नैवात्र संशय पूर्वाणि भुञ्जति देव मध्याह्ने मुनयः तदा अपराह्ने पितृगणः स्वात्मार्थस्तु चतुर्थकः सर्वमिवा बेलामतिक्रमे यस्तु भुङ्क्ते नराधिप ब्रह्महत्यादि पापानि नाशं यान्ति नराजनाधिप नक्तभोजि महिपाला सर्वपुण्याधिको भवेत् दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानवः तस्मिन् बिभर्जयन् मासम् अधिमासे हरिप्रिये सर्वस्मिन् मुच्यते पापात् विष्णु लोकं स गच्छति लयन्तानि पापात्मा कुरुते ब्राह्मणोऽपि सन् तिलानां संख्या राजन् सबै तिष्ठति रौरवे चाण्डाल योनिमाप्नोति कुष्ठरोगेण विद्यते शुक्ले ग्रहे नरो भक्ते एकादशीं समुपोषयति आरुह्य गरुडं याति नरो भूत्वा चतुर्भुज सदैव पूज्यमानोऽपि ह्यप्सरोगणसेवितः दशमीं द्वादशीं चैव एकभोक्तं चकारयेत् प्रीतैः देवदेव च नरस्वर्गमवाप्नुय भक्त्या च सर्वदा राजन् सद्गर्वकूर्चं न वर्जयेत् द्रविणमार्जयति अस्तु पुरुषं मूत्रमेव च श्लेष्माणं रुधिरं भावेत् विष्ठायं जायते कृमि पवित्रा परमा दर्वा दर्वहीना वृथा क्रिया दर्वमूले वसेत् ब्रह्मा देवो जनार्दन दर्वाग्रेतु ह्युमानाथस्तस्मद्दर्वेण मार्जयेत् न दर्वानुधरेत् शूद्रो न पिबेत् कृपेलाभयः पत्र मध्ये नमो वञ्चित ब्रह्मपत्रस्य भूपति नोच्चरेत् प्रणवं मन्त्रं पुरोडासं न भक्षयेत् नाशनं पुनोपवीतं न च नाचरेत् वैदिकीं क्रियां निर्वेद्याचरणं कुर्वन् पितृवेशः मज्जते पतन्ति नरके घोरे यावतीन्द्र चतुर्दश तत्पश्चात् कौकुटिं योनिं सुघरें वानरीं च वा एतस्मात् कारणात् शूद्र प्रणवं वर्जयेत् सदा नमस्कारेण विप्राणां शूद्रोन्नश्यति भूमिवा एतत् कृत महाराज परे पूर्णं व्रतं सरे अधत्वं दक्षिणां वापि नरकं यान्ति वै परा कार्यं व्रतं दुभेति वत्सर्वेण सर्वदैव हि व्रतवैकल्यमासदर्यन्त्यकुष्ठे प्रजायते धरा मराणां वचने नरोत्तमादिभौकसां वै पदमाप्नुवन्ति नोल्लङ्घयेत् भूप वचांसि तेषां श्रेयोऽभि कामे मनुजस्य विद्वान् इदं मया धर्मरहस्यय मुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टि हेतु पठिक्ष नित्यं मनसोऽभिरामं यस्त्रेणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगेश्वरो हरि इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्रीनारायण नारद संवादे गृहीत नियम त्यागो नाम षड्विंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे दामोदर दीननाथ श्रीकृष्ण गोविन्द हरे मुरारे राधे दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेशुराय मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेशुराय नमो नमस्ते ऋषिकेशुराय नमो नमस्ते ऋषिकेशुराय। भक्तवत्सल भगवान को प्राण पुरुषोत्तम भगवान को पुरुषोत्तम मास महात्म्य को कर्ता परिवार को आज को आनंद को जय जय श्री राधे श्याम। समादरणीय भक्त सज्जन वृन्द, यो 26औं अध्यायमा के कति कथाहरू विस्तार गरिन्छ त भन्दा व्रत नियम फुकाउने, व्रत नियम मोक्षण गर्ने जुन नियमहरू हामीले लिएका छौँ भने त्यसलाई कसरी त्याग गर्ने,
ती विधिहरू वाल्मीकि मुनिले जुन दृढधनवा राजालाई श्रवण गराइरहनु भएको छ। र पुरुषोत्तम महिना भगवानको जुन प्यारो महिना, हामीले जुन नियमहरू व्रतीहरूले विभिन्न नियम धारणा गरेका छौँ रे, त्यो नियमलाई त्याग गर्नु पर्दछ। व्रतको समाप्तिमा ती नियमहरू फुकाउनु पर्दछ भनेर यी नियम कथाहरू जुन वर्णन गर्न लाग्नुभयो। कृष्ण माधवम हरे बाल मुकुन्दम, कृष्ण माधवम हरे बाल मुकुन्दम, पुरुषोत्तम गोविन्दम, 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 कृष्ण माधवम हरे बाल मुकुन्दम, कृष्ण माधवम हरे बाल मुकुन्दम, दामोदर गोविन्दम, दामोदर गोविन्दम, दामोदर गोविन्दम, दामोदर गोविन्दम, दामोदर गोविन्दम, दामोदर गोविन्दम, दामोदर गोविन्दम। दामोदर भगवान को, राधा पुरुषोत्तम भगवान को। र यो अध्यायमा व्रत नियमहरूलाई मोक्षण गर्ने विधि वाल्मीकि मुनि दृढधनवा राजालाई वर्णन गर्नुहुँदैछ। हे दृढधनवा राजन, हामीले यदि रातमा मात्र एक साग भोजन गर्ने नियम लिएको भए ब्राह्मणहरूलाई भोजन गराउने रे, नियम फुकाउनका लागि। त्यस्तै कसैसँग नमागे केही जुन मिल्दछ भने त्यो खाने व्रतमा चाहिँ व्रतीले व्रतान्तमा सुवर्ण दान गर्नु। त्यस्तै जुन व्रतीले औँसीको दिन मात्र खान्छन् भने व्रतान्तमा दक्षिणासहित गाई दान गर्नु। जो मनुष्य दिनौँ अमलाले भिजाएको जलले नुहाउँछन् भने व्रतान्तमा दही अथवा दुध दान गर्नु। र जो मनुष्यले फलानाम नियम हे राजन फलदानम समाचरेत घृतम तेयम घृतस्थाने पयस्तथा, जसले फल मात्र खाएर व्रत बस्दछन् भने फल दान गर्नु। तेल नखाने नियम लिएको भए घिउ दान गर्नु। घिउ छाडेको भए दुध दान गर्नु। कुनै अन्न त्याग गरेको भए गहुँ दान, चामल दान, अन्न दान गर्नु। र त्यस्तै सुत्ने भुइँमा सुत्ने नियम लिएको भए कपास दान गर्नु। र त्यस्तै आराम दिने तकिया सहित शय्यादान आदि कर्महरू गराउनु। र त्यस्तै जुन मनुष्यले पातमा लपेसमा भोजन गर्ने भएको भए व्रतान्तमा ब्राह्मणलाई भोजन गर्नु। घिउ चिनीहरू दान गराउनु। नबोल्ने नियम लिएको भए मौन व्रत धारण गरेको भए सुन सहितको घण्ट र तिल दान गर्नु। र त्यस्तै नङ केसहरू नकाट्ने नियम लिएको भए बुद्धिमानीले ऐना दान गर्नु। जुत्ता नलाउने नियम भएको भए जोडा जुत्ता दान गर्नु। लवण नुन नखाने नियम लिएको भए स्वादिला फलका रसहरू शर्बतहरू दान गर्नु। महिनाभरि दीपदान गरेर बत्तीहरू बालेको भए व्रतान्तमा दियो सहितै बत्तीहरू दान गर्नु। पुरुषोत्तम महिनामा नियमहरू यी पालना जसले गर्दछन् भने सदा सर्वदा भगवानको लोकलाई वैकुण्ठ लोकलाई प्राप्त गर्दछन्। र पुरुषोत्तम भगवानको सेवाभाव गर्नाले भगवानको लोक भगवानको आनन्ददायक जुन बिना कुण्ठाले रहित भएका वैकुण्ठ लोकलाई प्राप्त गर्दछन्। घिउ भरेको तामाको दियोमा सुनसहितको बत्तीहरू जुन दियो आदि दान कर्महरू गर्नु। त्यस्तै जुन व्रत सम्पूर्णका लागि व्रत पूर्ति होस् भनेर जुन एक पला भने जुन दिनैरी भनौँ जुन नियमहरू लिएर जुन व्रतहरू गर्दछौँ भने यथाशक्ति दान कर्महरू गर्नु। र व्रतान्तमा जलले भरिएका घडा दानहरू गर्नु रे। र घडासहित जुन माटा हुन् अथवा ताम्रपात्र अथवा वस्त्रहरू भनौँ दान कर्महरू गर्नु। र अन्तमा छाता जुत्ता लड्डु आदि 30 वटा लड्डु आदि कर्महरू पनि दान गर्नु। व्रतान्तमा भारी बोक्न सक्ने गोरु आदि पनि दानको महिमाहरू जुन वर्णन गरिएको छ। र अपराह्न समयमा अपराह्ने पितृगणा स्वात्मार्थस्तु चतुर्थक सर्वबेला मते क्रम्य यस्तो भुङ्क्ते नराधिप। र तेस्रो महिनामा जुन मध्याह्न ढल्केपछि पितृहरूले वस्तुहरू प्राप्त गर्दछन्। त्यसकारण आफ्नो भोजनको समय दिनको चौथो प्रहर भनेर बताइएको छ। र प्रथम दोस्रो तेस्रो प्रहर बिताएर
पहिलो दोस्रो तेस्रो प्रहरहरू बिताएर चौथो प्रहरमा भोजन गर्नु र सम्पूर्ण ब्रह्म इत्यादि पापहरू पनि नष्ट हुन्छन्। त्यस्तै रात र कालमा राति मात्र भोजन गर्ने मनुष्य चाहिँ समस्त पुण्यहरू भन्दा पनि अधिक पुण्यहरू प्राप्त गर्दछन् र जसले रातमा मात्र भोजन गर्दछन् ती नियमहरू लिएका छन् भने अश्वमेध यज्ञ गरेको फलहरू प्राप्त हुन्छ। र यसरी पुरुषोत्तम महिनामा मासहरू नखानाले व्रती जुन प्राण अन्त भइसकेपछि भगवानको लोकलाई प्राप्त गर्दछ र जुन मनुष्य कोलमा अथवा तेलहरू पेल्दछन् त्यसै जो जन ब्राह्मणै किन नहोस् अथवा भनौँ ती कर्महरू जुन जति दाना तिलहरू पेल्दछन् त्यति नै वर्ष भनौँ जुन नरकमा गएर जाकिन्छन् र यो पुरुषोत्तम महिनामा तिलहरू पेल्न पनि हुँदै रहन्छ र यसरी तिलहरू पेल्न पनि निषेध भनेर वर्णन गरिएको छ। र मनुष्यहरू शुक्ल पक्ष कृष्ण पक्षमा एकादशीको व्रत उपासना गर्दछन् भने ती मनुष्य पनि जुन प्राण अन्त भइसकेपछि भगवानको वैकुण्ठ लोकमा प्राप्त हुन्छन्। र यसरी हे राजन विभिन्न नियमहरू लिएर भनौँ जुन नियममा बसेका छन् यी वस्तुहरूको दान कर्महरू गराउनु र नियमहरू फुकाउनु पर्दछ। र कुशले जुन व्रतीहरूले कुशको मुठोहरू जुन लिइराख्नु पर्दछ अरे कुशका जुन कुशहरू ग्रहण गर्नु जस कुशलाई हामीले जुन ब्रह्मा विष्णु महेश्वरको वास भनेर वासस्थान भनेर मान्दछौँ। कुशको टुप्पोमा भगवान शिवजी बस्नुहुन्छ, मूलमा भगवान नारायण बस्नुहुन्छ, ब्रह्माजी बस्नुहुन्छ र बीच भागमा साक्षात भगवान जनार्दन बस्नुहुन्छ। त्यसकारण सम्पूर्ण कर्महरूमा सम्पूर्ण धार्मिक कर्महरूमा पितृकर्महरूमा कुश नभई हुँदैन र यसरी साक्षात भगवानको स्वरूप भनेर पनि कुशलाई मानिन्छ। र कहिले पनि पलासको पातमा भोजन नगर्नु रे ओमकार आदिको जुन उच्चारण गर्दै आफ्ना गायत्री जपहरू उपासना कर्महरू गर्दै नित्य भगवानको राधा पुरुषोत्तम भगवानको सेवाभाव गर्दछन् भने सम्पूर्ण वर्णहरू भनौँ सम्पूर्ण पापहरूबाट सम्पूर्ण दुःखहरूबाट निवृत्ति प्राप्त गर्दछन् र भगवानको सायुज्य भगवानको लोकलाई प्राप्त गर्दछन्। यसरी व्रत नियमहरू हामीले विशेष नियमहरू लिएको भए यसरी भगवान राधा पुरुषोत्तमको स्मरण गर्दै भगवानको पूजा आराधना गर्दै यी नियमहरूलाई फुकाउनु पर्दछ। इदं मया धर्म रहस्य मुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतु पठेत् च नित्यं मनसोभिरामम्। र भगवान माधव भगवानलाई खुसी पार्नका लागि सधैँ पाठहरू गर्नु जप गर्नु भगवानको भजन गर्नु सत्सङ्ग कथाहरू पुराणहरू जुन श्रवण गर्नु र यसरी भगवानको अनन्त कोटि जुन भगवानको स्मरण गर्नाले भगवानको पूजापाठ ध्यान चिन्तन मनन गर्नाले भगवानको दिव्य लोकलाई प्राप्त गर्दछन्। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। सीताराम सीताराम भज प्यारे तो सीताराम। सीताराम सीताराम भज प्यारे तो सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। पतित पावन सीताराम। पतित पावन सीताराम। सीताराम भगवान को राधा पुरुषोत्तम भगवान को र यसरी भगवानको स्मृति गर्दै भगवानको भजन गर्दै जसले पुरुषोत्तम मास व्यतीत गर्दछन् र यी नियमहरू लिएका भए यसरी फुकाउनु पर्दछ भनेर सम्पूर्ण नियमहरू विधिहरू भगवान जुन वाल्मीकि ऋषिले पनि ती राजालाई जुन वर्णन गर्नुभयो त्यस्तै भगवान नारायणले देवर्षि नारदलाई कथाहरू सत्सङ्गहरू वर्णन गर्नुभयो त्यस्तै सुतजीले पनि सौनका आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य नामको पुण्यमय क्षेत्रमा यी कथा सत्सङ्गहरू वर्णन गर्नुभयो भन्ने यस अध्यायले विस्तार गरियो। श्री हरे नमः।